आयु अर्थात् कुनै पनि वस्तु अस्तित्वमा रहने अथवा रहेको समयलाई जनाउने गर्छ। यस ब्रह्माण्डमा हरेक वस्तुको उमेर हुन्छ। एउटा मानिसदेखि लिएर पत्थरसम्म र कमिलादेखि लिएर विशाल वृक्षसम्म सबैको निश्चित आयु हुन्छ। यहाँ प्राणी र वनस्पति मात्र होइन, अहिले तपाईँ बसिरहेको कुर्सीको पनि आयु हुन्छ। तपाईले चलाउँदै गरेको यस मोबाइलको पनि आयु हुन्छ अनि तपाईको यस घरको पनि आयु हुन्छ। त्यसो भए के तपाईले कहिल्यै सोच्नु भएको छ हाम्रो पृथ्वीको पनि आयु हुन्छ? यति मात्र होइन, हाम्रो पृथ्वी जुन सोलर सिस्टममा रहेको छ त्यसको पनि आयु हुन्छ। साथै सोलर सिस्टम रहेको यस मिल्की वे आकाश गंगाको आफ्नै उमेर रहेको छ। अझ यो भन्दा व्यापक रूपमा भन्नुपर्दा हाम्रो यस ब्रह्माण्डको पनि एक निश्चित समय छ, त्यसपछि यसको पनि अन्त्य हुनेछ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी वैज्ञानिक सिद्धान्तमा आधारित रहेर एक काल्पनिक यात्रा गर्दै हाम्रो यस पुरै ब्रह्माण्डको अन्त्यसम्म पुग्नेछौँ र थाहा पाउनेछौँ कि ब्रह्माण्डको अन्त्य आखिर कसरी हुन्छ। ब्रह्माण्डको यो यात्रा गर्नुअघि तपाईले एक शर्त पालना गर्नुपर्ने हुन्छ। त्यो शर्त हो, तपाईले कल्पना गर्नुहोस् कि तपाईँ एक अमर प्राणी हो र तपाईसँग खरबौं खरब वर्षको आयु छ। अब तपाईँ जान्न चाहनुहुन्छ आखिर यो ब्रह्माण्डको अन्त्य कसरी हुन्छ। यति बेला हामी वर्तमानमा छौँ। यो सन् 2021 हो र अब हामी हाम्रो भविष्यतिर अघि बढ्दैछौँ। यति बेला मानव सभ्यताको विकास निकै द्रुत गतिमा भइरहेको छ। हामी पृथ्वीबाट मंगल ग्रहसम्म बस्ती बसाउन सक्ने भइसकेका छौँ। समय बित्दैछ। सन् 2050 र सन् 2100 अनि सन् 3000 यति बेलासम्म त हामी मानिसहरूले मंगल ग्रह मात्र होइन, सौर्यमण्डल बाहिर पनि बस्ती बसाउन सक्ने भइसकेका छौँ। अब समयसँगै सबै कुरा तीव्र गतिमा बदलिरहेका छन्। यस पृथ्वीले हाम्रो मानव सभ्यताको युवा अवस्था देख्दैछ, त्यसो त यसले मानव सभ्यताको वृद्ध अवस्था पनि देख्नेछ र एक दिन मानव सभ्यताको अन्त्य पनि हुनेछ, जुन कुरा हाम्रो पृथ्वीको लागि सामान्य हो। थाहा छैन यस्तै परिवर्तन र सभ्यताहरू यस पृथ्वीले कति देखिरहेको छ र ती सभ्यताहरूको अन्त्य पनि। यस संसारमा जति पनि सजीव निर्जीव वस्तुहरू छन् तिनीहरू सबैको निश्चित उमेर हुन्छ र मानवको पनि निश्चित उमेर थियो। कुनै समय मानव सभ्यताको पनि अन्त्य हुँदैछ। पृथ्वीका लागि यो सामान्य चक्र हो, किनकि हाम्रो यस पृथ्वीले यस्तो परिवर्तन धेरै देखिसकेको छ। जसरी हामी प्रत्येक वर्षको वसन्त ऋतु देख्छौँ, वर्षात ऋतु देख्छौँ अनि तुषारे शिशिर ऋतु देख्छौँ, ठिक त्यस्तै परिवर्तनहरू पृथ्वीले देखिरहेको छ। यो परिवर्तन हजारौं वर्षको होइन, यहाँ त करोडौं करोड अर्बौं अरब वर्षपछि बदलावहरू देखिन्छन्, जुन ब्रह्माण्डको लागि वसन्त ऋतु र शिशिर ऋतुको परिवर्तन जस्तै हो। 4 अरब वर्षपछि तपाईँ धेरै भाग्यमानी हुनुहुँदो रहेछ, जसले 4 अरब वर्षपछि हाम्रो मिल्की वे ग्यालेक्सी एन्ड्रोमेडा ग्यालेक्सीसँग कोलाइड अर्थात् ठोक्किँदै गरेको देखिरहनु भएको छ। ग्रह, तारा र पिण्डका बीचमा धेरै नै अन्तर भएकाले जुधाई अर्थात् ठक्कर कम ठाउँमा मात्र भएको छ। यी दुई ग्यालेक्सीका पिण्डहरू मिलेर एक अति विशाल ग्यालेक्सीको निर्माण भएको छ र यसको नाम हो मिल्कोमेडा। यस टक्करमा हाम्रो सूर्य भने जोडिनेछ। करिब 5 अरब वर्षपछि हामीले अमरत्व प्राप्त गरेकोले यति बेलासम्म हामीले पृथ्वीका सबै बदलावहरू आफ्नै आँखाले देखिरहेका छौँ। यो समय करिब 5 अरब वर्षपछिको हो। सूर्य बिस्तारै बिस्तारै फुलिरहेको छ। यो पहिलेको तुलनामा अझै ठूलो हुँदै गइरहेको छ। अब सूर्य रेड जायन्ट अर्थात् रातो दानवमा परिवर्तन हुँदैछ। पृथ्वीमा गर्मी यति बढिसकेको छ कि यहाँको औसत तापक्रम 150 डिग्री सेल्सियस भन्दा माथि पुग्दैछ। पृथ्वी सहित सौर्यमण्डलका अन्य ग्रहहरूको गति पनि अब मन्द हुँदै गइरहेको छ। 5.35 अरब वर्षपछि अब मंगल ग्रहका चन्द्रमाहरू टुक्रिँदैछन् र शनि ग्रहका वरिपरिको रिङहरू पनि शनि ग्रहमा विलय हुँदैछन्। बृहस्पतिमा पनि सूर्यको असर हुँदैछ। यति बेला सूर्यको अग्निले आफ्नो सीमा पार गर्दैछ अनि पृथ्वीका सबै समुद्रका पानीहरू अब बाफमा परिणत भई अन्तरिक्षमा हराउँदैछ। अब पृथ्वी अहिलेको मंगल ग्रह जस्तै एक बन्जर अर्थात् मरुभूमिमा परिणत भइसकेको छ। अब यहाँ न जीव छन् न त वनस्पति नै। 10 अरब वर्षपछि
अन्तरिक्षका यी घटनाहरू साँच्चै मुटु कमाउने खालका छन्। यहाँ धेरै बदलावहरू देखिएका छन् जुन हामीले कहिले कल्पना समेत गरेका थिएनौँ। सूर्य अब झनै शक्तिशाली रेड जाइन्ट अर्थात् रातो दानव बन्दै गइरहेको छ। त्यसैले आफ्ना सम्पूर्ण हाइड्रोजनलाई हिलियममा परिवर्तन गरिसकेको छ। त्यसको गर्मी यति धेरै बढेको छ कि त्यो गर्मीले यमग्रह अर्थात् प्लुटोको हिउँ समेत पग्लिँदैछ। समयसँगै सूर्य अब यति फुलिसकेको छ कि पृथ्वीसहित नजिकका सम्पूर्ण ग्रहहरू उसतर्फ तानिँदैछन्। अब बिस्तारै यी ग्रहहरूलाई सूर्यले निल्दैछ अर्थात् यिनीहरू सूर्यमा विलिन हुँदैछन्। यता सूर्यको पनि समय सकिँदैछ अर्थात् अब सूर्य अन्तिम अवस्थामा गुज्रिँदैछ र मृत्युको अन्तिम घडीमा यो एक व्हाइट ड्वार्फमा बदलिँदैछ जसको तापक्रम तीव्र गतिमा कम हुँदै गइरहेको छ र यो व्हाइट ड्वार्फ बन्ने अवस्थामा पुगेको छ। समयसँगै अगाडि बढ्दै गर्दा अहिले 1 खरब वर्ष बितिसकेको छ। हाम्रो सूर्य पनि अब व्हाइट ड्वार्फबाट निभ्नेछ भने यति बेला अन्य केही नयाँ ताराहरूको जन्म भइरहेको छ। तर खर्बौं पुराना ताराहरू एकपछि अर्को गर्दै मर्दैछन् अर्थात् तिनीहरूको अन्त्य हुँदैछ, ठिक त्यसै गरी जसरी पहिले हाम्रो सूर्यको मृत्यु भएको थियो। 3 खरब वर्षपछि यति बेला हाम्रो ब्रह्माण्ड एकदमै फैलिसकेको छ। यसको ऊर्जा छरपष्ट हुँदै गइरहेको छ। यसको इन्धन क्रमशः चारैतिर छरिनाले ब्रह्माण्डको तापक्रम पनि बिस्तारै झर्दै गइरहेको छ। आकाशमा देखिने यस्ता करोडौं ताराहरू अब बिस्तारै मर्दैछन्। 1000 खरब वर्षपछि यस समयलाई डिजेनेरेट एरा भनिन्छ। हाम्रो आकाशगंगाको कुनामा हाम्रो सूर्यको भन्दा पनि लाखौं गुणा ठूलो जुन तारा थियो त्यो पनि व्हाइट ड्वार्फ बनिसकेको छ। युवाई स्कुटी हाम्रो आकाशगंगाको सबैभन्दा ठूलो तारा हो। यसले हाम्रो आकाशगंगाको 10औं भागहरूलाई प्रकाशित गर्ने गर्थ्यो। त्यो तारा अब मात्र एक ब्ल्याक होल बनेर रहन्छ। यस्ता अन्य केही व्हाइट ड्वार्फ सामान्यमा पर्दा ग्रेभिटेशनल फोर्स अर्थात् गुरुत्वाकर्षण बलका कारण एक आपसमा कोल्याप्स हुँदैछन्। केही न्यूट्रोन स्टारहरू एक आपसमा ठोकिएर विशाल सुपरनोभा हुँदैछन्। केही तारा आफ्नो अन्त्यपछि सुपरनोभा विस्फोटका साथ अन्त्य हुँदैछन्। यहाँ जति पनि तारा व्हाइट ड्वार्फ बनिरहेका छन् ती ताराको अन्त्य नभई तिनीहरू ब्ल्याक ड्वार्फ बनिरहेका छन्। यस्ता ब्ल्याक ड्वार्फबाट प्रकाश उत्सर्जन नभए तापनि यिनीहरूको डेन्सिटी हाम्रो सूर्यभन्दा अर्बौं खर्बौं गुणा ज्यादा भइरहेको छ। ब्रह्माण्डका कुनै पनि तारा यस अवस्थासम्म पुग्नलाई अधिक धेरै समय लाग्ने गर्दछ। जस्तो कि हाइड्रोजन र हिलियमको जन्मपछि ब्रह्माण्डमा ताराहरू जन्मिएका थिए। अब यति बेला हाइड्रोजन र हिलियमलाई ताराहरूले अधिक मात्रामा प्रकाश र ताप उत्सर्जन गर्दै गर्दा ती ताराहरूको इन्धन सकिएसँगै एकपछि अर्को गर्दै निभ्दैछन्। अब बिस्तारै ब्रह्माण्ड अन्धकारतर्फ जाँदैछ। यता ग्यालेक्सीको बीच भागहरूमा र ब्रह्माण्डका धेरै ठाउँहरूमा ब्ल्याक होल सक्रिय हुँदै गइरहेका छन्। त्यो दैत्याकार ब्ल्याक होलले आफ्नो अपार ग्रेभिटेशनल फोर्सका कारण जुन वस्तु उसको नजिक पर्छ त्यस वस्तुलाई उसले आफ्नो अपार गुरुत्वाकर्षण बलका कारण निल्दैछ। त्यस ब्ल्याक होलले उक्त वस्तुको परमाणुलाई पनि समाप्त पारी त्यसलाई आफ्नो डेन्सिटी अर्थात् घनत्वमा समाहित गर्दैछ। यसको गुरुत्वाकर्षण बल यति धेरै छ कि यसले प्रकाशलाई पनि आफूबाट बाहिर जान दिँदैन। यस ब्रह्माण्डमा सबैभन्दा बढी ऊर्जा भएको कुनै पिण्ड छ भने त्यो यही ब्ल्याक होल नै हो। तर यी ब्ल्याक होलहरूको पनि अन्त्य हुने गर्दछ। यिनमा रहेका पदार्थ सधैँका लागि रहिरहँदैनन्। यिनीहरूका भित्र रहेका बृहत पार्टिकल पनि एक दिन खतम हुन पुग्छ। 1000 खरब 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 वर्षपछि अब ब्रह्माण्डमा रहेको ब्ल्याक होलको समाप्ति हुँदैछ। यस अवस्थालाई प्रोटोन डिके भनिन्छ। तर यस ब्ल्याक होल एरामा म्याटर अर्थात् पदार्थको केवल एक पार्टिकल बाँकी रहन्छ। यहाँ यति बेला केवल स्ट्रिङको अस्तित्व, अर्को डार्क म्याटर रहन्छ। ब्रह्माण्ड आफ्नो अन्तिम अवस्थामा गुज्रिँदैछ। दर्शकवृन्द, अहिलेसम्म त हामी वैज्ञानिकहरूले बताए अनुसार काल्पनिक यात्रा गर्दै यहाँसम्म आइपुगेका थियौं। तर हाम्रो सामु अब यहाँ आखिर ब्रह्माण्डको अन्त्य कसरी हुन्छ भन्ने जिज्ञासामा यसपछि वैज्ञानिकहरूले 4वटा छुट्टै धारणा राखेका छन्। पहिलो धारणा अनुसार द बिग रिपको यस थ्योरी अर्थात् सिद्धान्तका अनुसार ब्रह्माण्डको ऊर्जाले ब्रह्माण्डलाई त्यस समयसम्म गति प्रदान गरिरहनेछ जबसम्म ब्रह्माण्डका हरेक अणु टुक्रिएर छरिने छैन। जब एक बिन्दुमा यी सबै ऊर्जाले पुरै ब्रह्माण्डलाई यति हदसम्म विस्तार गर्नेछ कि
त्यसको भयानक तरिकाले महाविच्छेद हुनेछ। त्यस अवस्थालाई भनिनेछ बिग रिप। दोस्रो अवधारणा हो द बिग फ्रिज। ब्रह्माण्डको अन्त्यको दोस्रो अवधारणा हो द बिग फ्रिज। ब्रह्माण्डका ताराहरू निभेर गएपछि आफ्नो विस्तारका कारण सम्पूर्ण ऊर्जा रहन्छ नै, तर ती ऊर्जाहरू धेरै नै विस्तारमा फैलिनेछ। ब्रह्माण्डको औसत तापक्रम घट्नेछ र अन्त्यमा परम शून्य हुनेछ अनि यसैलाई फ्रोजन अर्थात् बिग फ्रिजको अवस्था भनिन्छ। तेस्रो अवधारणा हो द बिग स्लर। ब्रह्माण्डको अन्त्यको तेस्रो सम्भावना हो द बिग स्लर अवस्था। यो एक नवीन सम्भावना हो र ब्रह्माण्ड अन्त्य हुन हिग्स बोजोनको व्यवहारमा निर्भर रहन्छ। हाम्रो ब्रह्माण्डलाई द्रव्यमान हिग्स बोजोनको कारण प्रदान हुन्छ अनि हिग्स बोजोनको एक अवस्थाका कारण ब्रह्माण्डमा बुलबुलेको युग सुरु हुनेछ। यस्तो कि एक बुलबुले अर्थात् फोकाभित्र अर्को फोका हुन्छ अनि दोस्रोका भित्र तेस्रो फुल्दछ अर्थात् ब्रह्माण्डभित्र एक अर्को ब्रह्माण्ड उत्पन्न हुनेछ, एक अर्को ब्रह्माण्डभित्र एक अर्को ब्रह्माण्ड अनि यो विस्तार भइरहनेछ। सायद हाम्रो आजको ब्रह्माण्ड पनि कुनै अर्को ब्रह्माण्डमा विस्तृत भइरहेको हुन सक्छ। चौथो अवधारणा हो द बिग क्रन्च। हाम्रो ब्रह्माण्डको अन्त्यको चौथो र अन्तिम अवधारणा हो द बिग क्रन्च। यो अवधारणा बिग ब्याङ थ्योरीमा आधारित छ। जस्तो कि बिग ब्याङबाटै ब्रह्माण्ड उत्पन्न भयो, त्यो फैलिएर जाँदैछ। त्यसलाई फैलाउने काम श्याम ऊर्जा अर्थात् डार्क एनर्जी हो। त्यो डार्क एनर्जी ऊर्जाको अभावका कारण यति ठूलो ब्रह्माण्डलाई गति प्रदान गर्न छोडिदिन्छ अनि यो ब्रह्माण्ड संकुचित हुन थाल्नेछ र यसका सम्पूर्ण अणु, परमाणु तथा पार्टिकल्स यति संकुचित हुनेछन् कि फेरि एकपटक बिग ब्याङ जस्तो एक सानो बिन्दुको जस्तो अवस्थामा पुग्नेछ। पूरा ब्रह्माण्ड खुम्चिनेछ अनि फेरि एक नयाँ बिग ब्याङका साथ एक नयाँ ब्रह्माण्डको जन्म हुनेछ। आज हामीले वैज्ञानिक सिद्धान्तमा रहेर एक काल्पनिक यात्रा गर्यौं, तर ब्रह्माण्डको अन्तिम अवस्थामा ठिक यही हुन्छ भनेर कुनै वैज्ञानिकहरूको सिद्धान्त निश्चित नभएकाले हामीले अधुरो यात्रा गर्दै पुनः वर्तमान अवस्थामा फर्किएका छौं। हुन त ब्रह्माण्डको भविष्यको बारेमा कुनै निश्चितता छैन, तर वैज्ञानिकहरूले जसरी भूतकालको बारेमा खोजी गरेका थिए त्यसैलाई आधार मान्दै भविष्यको पनि कल्पना गरेका हुन्। ब्रह्माण्डको अन्त्य ठ्याक्कै यसै गरी हुन्छ भनेर भन्न कठिन छ, तर आज धेरै वैज्ञानिकहरू आफ्नो धारणालाई साबित गर्नलाई कम्मर कसेर लागेका छन्। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा शेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्यहरू लिएर आउने नै छौं। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।